ै काम काममा व्यस्त हुनुभयो कस्तो अरू काम त अहिले पनि यो हेर्नु नि यहाँ अहिले पनि त्यतिखेरका ठेला छैन मैले हडिया खोला गिटी चालेको मान्छे हो त म हडिया खोला धाइजनको छेउमा मैले गिटी चाले हो रातभरि जुने रातमा गिटी चाल्थेँ ढुङ्गा बटुल्थेँ राधाकृष्ण धिताल तपाईँ चिन्नुहुन्छ कान्तिपुर टेलिभिजनमा समाचार भन्ने साथी राधाकृष्ण धितालको घर पारिपट्टि एउटा सानो झुप्रो खोलाको डिलमा उनीहरू थियो राधाकृष्ण धेरै सानो यसो खोलामा आएर डाङडुङ गरेर बिचारेर त्यहाँ यसो खोला नआउँथेँ अहिना उता जा भनेर भन्थेँ त्यो बेला म ढुङ्गा बटुने गिटी चाल्ने गर्थेँ उसको घरको नजिकै तलतिरपट्टि तर म मेरो बुवाले खोला ठेका लिएपछि त्यहाँ ट्याक्स उठाउनेको रूपमा कर्मचारीको रूपमा गएको थिएँ त्यसले त्यति राम्रो पुग्दैन त्यो बच्चा थियो मसँग सानै ठुलो छोरो थियो सानो थियो छोरो थियो आशुतोष अभिषेक माओला माओलीहरूले पालेर राखेको थियो मैले पाल्न सक्ने अवस्था नभएपछि अनि त्यो बेलामा मात्रै गिटी चालेर बस्थेँ ट्याक्स पनि उठाउँछ